हेलो एन्ड नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि सन्चै छु। आज चाहिँ हाम्रो चाहिँ 2-3 वटा ठाउँमा बाइक बिग्रिँदै बनाउँदै जाममा पर्दै आइयो नि। बाइक एटा के छ के यार तपाईँ यार खाना छ तपाईँले बस्न जाम भन्दा नमान्ने यार यस्तो नहालत हुन्छ न। यसलाई छोडेर यहीँबाट गाडीमा जाऊँ है। यसलाई यहीँ राखेर हाँडी बोक्दै जेठन हुन्छ बस्न जाम भन्दा बमिट हुन्थ्यो के अरे यार। यत्रो हुन्छ अहिले चाहिँ औषधि खाएर जाऊँ भनेको बाइकै स्टार्ट भएन। धक्का चाहिँ भइरहेको थियो अघि त, भर्खै धक्का गरेर लिएर आएको। आमामा दामी रोड है यो चाहिँ, बब्बाल थियो रोड चाहिँ, सुपर। अनि दिपकको कुडाइ पनि मस्त फेरि आएर आमा कति कुडाको यार। मेरो चाहिँ बाइक चाहिँ हिमाल बोसले लिएर जानुभएको थियो। अनि म चाहिँ दिपक जेठानसँग आइरहेको थिएँ। बेगर कुदाउनु भयो काठमाडौँदेखि त्यो उसँग चाहिँ मैले कुडाएँ बब्बालाई। बिस्तारै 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 भन्दा है कति कुदिरहेछ उहाँ मिटर पनि 100% भएको थियो। बिस्तारै बिस्तारै भनिरहेको छ मिटर होला कुदाउनु भयो तपाईँले त्यहाँ त। खतरा रोड बनाएको कि आरडीबाट सब काठमाडौँदेखि पुरै पोखरासम्म यस्तै बाटो भएर छिट्टै आइन्थ्यो नि त। अनि त्यो काठमाडौँदेखि त्यहाँ तल कुरिन्तार हुनाले पल्तेरसम्म त अप्ठ्यारो छ कि बाटो फेरि त्रिशुल नदीहरूतिर। अनि बाटो डेन्जर खराब कि। अनि 2-3 ठाउँ बाइक नै बिग्रियो। अनि त्यो ब्रेकको प्लेटको त्यो पनि निक्लियो। यस्तो नमजा भइदिरहेको थियो बेला। सायद फर्स्ट टाइम त्यस्तो भयो होला मेरो नि होइन। त्यो अलि यो बाइक त पुरानो भयो क्या त्यही। त्यो भएर हामीले चेक पनि गरेन हुन्छ। मोबिल सोबिल त चेन्ज गरेर आएको त उहीँ काठमाडौँदेखि नै। ठाउँ त बब्बा रमाइलो कि। कस्तो हावाले दिस्ता भनिदिइरहेको। बाल ढुलो बाटो पुटाको त्यो काठमाडौँदेखि नौबिसेसम्म डेन्जर ढुलो के वान वे पनि। अनि पुरै धुलोले के यार बाल बस्तो औडा भयो क्या। अनि अहिले चाहिँ उहाँबाट त्यहाँ उबाट कुरिन्टारबाट चाहिँ दिपक जेठान चलाउनु भएको। बाँकी त उताबाट मैले चलाइरहेको थिएँ। बेसी कुदाइराख्नु भएको क्या। बाटो क्लियर छ नि त त्यो भएर। कस्तो डेन्जर गर्मी यार मातत। यो चस्मा लाग्यो त्यो चस्माबाट पनि पुरै हावा छिटो रहेछ कि। अनि डेन्जर धुलो धुलो। अगाडि गाडी ठुलो गाडी पर्नु पर्थ्यो त्यति धुलो कि। अनि कत्रा दामी गाउँ फेरि बजार रहेछ नि त त्यहाँनिर। बब्बाल देखिने भ्युज पनि। अनि जति बेला भिडियो बना त्यति बेला डेन्जर कुद्ने के फेरि। अनि भिडियोमा पनि देखाएको गरी कुद्नुहुन्थ्यो कि दिपक चाहिँ फेरि। अनि माथितिर एकदम बिस्तारै बिस्तारै कुदाउनु छ भने कि भिडियो बनाएको छु भने झन् कुदाउने कि। अनि क्यामेरादेखि त झन् बेसी नै कुदाउने यार।
पोखराको अघि यहाँ जान्छ नि त पुरिन टार होइन ए केबुल त कुरिन टार भने त उहाँ ठाउँको नाम भन केबुल कार हाम्रो गोर्खामा पनि त छ नि त केबुल कार त्यो भएकर मैले त कुरिन टार र त्यो गएर त्यस्तै त्यस्तै लाग्यो कि अनि अहिले के भनौँ भयो Hey guys, Lumle. Lumle lodge. पानी डेन्जर पानी पर्छ यार पानी डेन्जर पर्छ लुम्ले नेपालको सबैभन्दा पानी पर्ने भनेकै कास्की जिल्लाको लुम्लेमा तपाईँले भनेको अलि तल हुनसक्छ कि त्यो टर्निङमा घान्टुक जाने यताबाट हो कि तपाईँ नमाने त हो कि नत्र गइन्थ्यो त दसैँमा के अरे नयाँ सालमा यार तपाईँ काठमाडौँबाट आउनुभयो नि त्यति बेला अहिलेको दसैँमा चाहिँ जस्ट प्लानिङ गरिदिएको के अरे यतापट्टि 1 विक चाहिँ छुट्टी नै गरेर कि प्लानिङ आई होप त्यो प्लानिङ सक्सेस होस् है यता ट्रेनहरू जस्तो लाग्ने मान्छे ल यो चाहिँ बागलुङ कालिका बागलुङ स्टार्ट भइसक्यो अब चाहिँ केही समयमा चाहिँ बागलुङ बजार नै आउँछ है यो चाहिँ बागलुङ झोलुङ्गे पुलको तलपट्टिको रोड हो यो दामी छ यो पनि पहिलेदेखिको दामी दामी छ है धुलोले पुरै अनुहार पुरै बाल पुरै जेल्ला चाहिँ भयो क्या धुलोले यार जमेर यहाँ बागलुङ कालिका बब्बाल छ लुक्स रोड पनि दामी छ यार
यो बागलुङको पुलमा जाने बाटो है त्यहाँबाट छ कि चोकतिर भेटो आकाशे पुल लामो पुल हुने अनि त्यसमै नजिकै फेरि एउटा ऊ रहेछ त्यहाँ फेरि के अरे ग्राउन्डहरू भलिबल खेल्नेहरू त्यो पनि देखिन्छ होला सायद त्यो खासै देखिनु त्यति यसमा चाहिँ चैते दसैँमा डेन्जर ठुलो मेला लाग्छ कि है दामी भिडियो बनाउला भनेको थिएँ